यो मैले यतिकै कम्पाइलेसन भिडियो बनाएको, केही पनि गर्दै छैन। म गुगल अर्थ सर्च गर्दैछु, खास नेपालको भारतले दावा गरेको जग्गा जुन बाटो बनाएको विवाद भइरहेछ त्यसको। यो रफली एज अ जनरल घरमा बसेर गुगलमा सर्च गर्दाखेरि देखेको इन्फर्मेसन हो, यसमा कुनै आधिकारिक इन्फर्मेसन छैन। तर सबैजना हामीलाई इन्ट्रेस्टिङ, मलाई पनि लाइक केही समय यो इन्ट्रेस्टिङ लाग्यो। र यसको सीमा विवाद भएको जुन हाम्रो दार्चुला जिल्ला छ, अहिले हाम्रो जुन यो गुगलमा देखाइरहेको जुन सिमाना छ, यो सिमानाको आधारमा दार्चुला जिल्लाको यो छेउमा नजिकमा पर्ने सबभन्दा हाम्रो विवादको पहिलो गाउँ भनेको यो गुन्जी गाउँ हो। अनि गुन्जी गाउँ जाउँ, अनि गुन्जी गाउँ जाँदा म गुन्जी गाउँ गएँ सर्च गरेर, र यो म 3D भ्यूमा गइरहेको छु गुगल अर्थको। र यहाँ हेर्दा यो जुन हामीलाई डट देखाएको छ, यो नेपालको अहिले जताततै प्रयोग भएको सिमाना हो। तर हुनुपर्ने सिमाना यो शारदा नदीलाई आधार मानेर बनाइएको छ यो सिमाना। सो यसरी हामी जाँदै गर्दा यो सिमानाको माथिपट्टि पुग्यौँ भने यो एरियामा हामी लिपु लेक पुग्छौँ, जुन यो माथिको भागमा इन्डिया नेपाल र चाइना तिनवटाको जुन बोर्डरको टुप्पा जुन जोडिएको भाग छ, त्यो चाहिँ लिपु लेक हो। अब यो गुन्जीमा यो शारदा नदीलाई आधार बनाएर भारतले योभन्दा उताको भूभाग, यो जुन सिमानाको रेखा देखिएको छ सीमारेखा, त्योभन्दा पश्चिमतिरको भूभाग सबै भारत बनिरहेको छ भने, हुनुपर्ने भूभाग नेपालको बुझाइमा, हाम्रो बुझाइमा यो काली नदीको उत्तरपट्टिको भाग जुन छ त्यो सबै नेपालको भूभाग हो भन्ने हो। यदि यो यहाँ यो शारदा नदी र काली नदी दुइटा मिसिएको छ भने, यो काली नदीको पारिपट्टिबाट कैलाश मानसरोवर मार्ग भारतले बनाएको देखिन्छ। यो कैलाश मानसरोवर मार्ग हो र यो कैलाश मानसरोवर मार्ग यही गुन्जी गाउँको माथिपट्टिको भूभागमा यहाँनिर एउटा ब्रिज बनाएको छ। यो ब्रिज कटेपछि यो नेपाल, यहाँ आधिकारिक रूपमा यो नेपाल हो। र यहाँबाट प्रवेश गरेर यो बाटो हुँदै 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 यो नेपालकै भूभागमा यो गाउँमा बाटो बनाएको छ। अझ यहाँनिर त गुन्जी KMVN गेस्ट हाउस पनि देखियो, गुन्जीको यो गाउँ पनि देखियो, स्टेट ब्याङ्क अफ इन्डिया पनि देखिएको छ। यो ब्याङ्क स्टेट ब्याङ्क अफ इन्डिया नै छ यहाँ होइन। अनि यो बाटो हुँदै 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 यो बाटो चाहिँ शारदा नदीको पारिपट्टिको भित्तोमा जुन नेपाल हो त्यो भित्तो त्यो पहाडको माथि फेदै फेदबाट यो यहाँबाट बाटो खनेको छ यो ट्र्याक देख्न सकिन्छ। यो हाम्रो अहिले जुन एक्जिस्टिङ सिमाना देखाइरहेछ गुगलले, त्यो सिमानाको पारिपट्टिको बाटो हुँदै यो सबै पहाड खोलेर यो पहाडको बाटो यो पहाड खोलेर कैलाश मानसरोवर ट्र्याक बनाइएको छ। यो ट्र्याकलाई हामी पछ्याउँदै गयौँ भने यो लिपु लेकसम्म पुग्छ, देख्न सक्नुहुन्छ। यो बाटो यो हिउँको यो ठाउँमा यो ट्र्याक हुँदै हुँदै यो माथि होटल इन्डिया लेखेको भाग हो, यो लिपु लेक एरियासम्म पुग्छ। यो हामी अहिले नयाँ यो खोज्दै गयो भने र तलपट्टि खोज्दै गयो भने यो यही शारदा नदी वा काली नदी दुईवटा मिसिएको जुन नदी छ त्यो नदीको पारिपट्टिको भूभाग हुँदै जुन चाहिँ यो चाहिँ आधिकारिक रूपमा इन्डिया हो हाम्रो बुझाइमा, त्यो भागको तलपट्टिको भाग हो, तल अलिक तलसम्म पुगेर यो अहिलेसम्म यो गुन्जी गाउँ नआउने बेलासम्म त्यो आधिकारिक भएन। तर यो कटेपछि यो जुन भाग छ उहाँको तल चाहिँ त्यो कैलाश मानसरोवर मार्ग एक्सन गरेको छ यहाँ। अब हाम्रो बुझाइमा हुनुपर्ने चाहिँ यो गुन्जी गाउँबाट यो काली नदी जुन देखिन्छ, यो काली नदीको यो बिचको उत्तरपट्टिको भाग सबै नेपाल हो। यहाँबाट माथि जाँदा गुन्जी धारा मिस्टिक जङ्गल, यो माथि कटेर नागी झरना देखिएको छ, अनि यहाँ थन्पेला टेम्पल जुन देखिएको छ यो टेम्पल, यहाँबाट अझ धेरै माथि माथि हामी यसलाई मिनिमाइज गर्छु। यहाँबाट मिनिमाइज गर्दै जाँदा माथिपट्टि एउटा भाग देखिन्छ, त्यो हो कुटी। यो हेऱ्यौँ भने यो धेरै माथि छ, यो कुटीमा पनि एउटा गाउँ छ, यो कुटी भयो। अनि कुटी भ्याली पनि लेखेको छ, यहाँ पाण्डव फोर्ट लेखेको छ, धेरै इन्फर्मेसन त देखिँदैन तर मिलेर आएको छ सबै।
यहाँबाट हामी माथि गयौँ भने जाँदा जाँदै पार्वती मन्दिर नेपाल देख्यौँ, र गुगलमा पनि यो कन्फ्युजन थियो, पार्वती मन्दिरसम्म नेपालै देखाएको छैन होइन, कुनै कहीँ कहीँ चाहिँ नेपाल देखाएको थियो। अब यहाँबाट जुन यो चाइना लेखेको भाग छ यहाँ, यो चाइनाको जुन यो भाग छ, यो भाग चाहिँ युनिटीहरूलाई हो। यो चाइना र इन्डियाको अहिले जुन बोर्डर देखाइरहेको छ, त्यो बोर्डरदेखि दक्षिणपट्टिको भाग, अनि यो बोर्डर हुँदै दक्षिणपट्टिको भाग कहाँसम्म आउँछ भने यो कुटी भयो, कुटीको माथिपट्टिको भाग हुँदै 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 यो यहाँसम्म यो हाम्रो यहाँनिर चाहिँ हुनु पऱ्यो, यहाँनिर लिपु लेक हुनु पऱ्यो, लिपु लेक हो, यो लिपु लेकसम्मको भागदेखि यो हाम्रो गुन्जीसम्मको भाग जुन छ, यो भागलाई इन्डियाले, यो भनेको हाम्रो ठुलो भाग हो, यो जुन हामीलाई पढाइएन, सिकाइएन, हाम्रो स्कुलहरूमा पनि नक्सा बनाइएन, यो कुटी भाग जस्तो, यो जुन चुचो भाग छ, यो चुचो भाग जस्तो देखिन्छ। अब यो यहाँबाट हेर्दा यस्तो देखिए पनि यो जग्गा, यो जुन पार्क, यो जुन एरिया छ, यो एरिया एकदमै धेरै एरिया छ। अनि यहाँनिर अब यो गुन्जी गाउँमा यत्रो बस्ती नै छ, अनि यहाँनिर यसले स्टेट ब्याङ्क अफ इन्डिया पनि देखाउँछ, र मलाई जानकारी भएसम्म जुन एकचोटि नेपालमा तिब्बतीहरूले गरेको आन्दोलन थियो, त्यो विद्रोहको बेला इन्डियन आर्मीलाई यहाँ बस्ने गरी अधिकार दिएको भन्ने भयो, यहाँनिर बसेर क्याम्प बनाएको भन्ने इन्फर्मेसन छ। अब त्यसैको त्यही बेलादेखि स्टेट ब्याङ्क अफ इन्डिया खुलेको हो वा यो बस्ती बनेको हो के थाहा भएन। अनि यो गुन्जी गाउँको यो पारिपट्टिको भागमा हेर्दाखेरि पनि बस्ती देखिन्छ, यो पक्कै पनि बस्ती हो, यो टेम्पोररी भए पनि यहाँ कमी बस्ती छ यो इन्डियातिरको भागमा। सायद नेपालीहरू यहाँ पुग्ने नेपालीहरू पनि इन्डियाको बाटो हुँदै नै यहाँ जान्छन्, उनीहरूसँग नेपाली नागरिकता छ तर सबै सुविधा चाहिँ इन्डियाले नै दिएको छ भन्ने इन्फर्मेसन सुन्नमा आएको छ। अब यो स्टेट ब्याङ्क अफ इन्डिया हुनु यहाँ हुनु भनेको रिजन पनि सायद आर्मीले क्याम्प बनाएर वा ट्रान्सफर गर्नुलाई पनि होला, अब यत्रो बाटो नै बनाएर यत्रो पाहाडै खनेर नेपालको बाटो हुँदै यत्रो पाहाडै खन्ने बेलासम्म हाम्रो सरकारहरू हाम्रो सबै थियो कहाँ सुतेको थियो, हाम्रो इन्फर्मेसन के थियो भन्ने कुरा त थाहा छैन, तर यो चुचो भागको इन्फर्मेसन चाहिँ यसरी खोल्दा चाहिँ गुगल एपमा यस्तो देखियो होइन, सायद यसले यसरी हेर्दा चाहिँ हाम्रो टन्ने भुवा इन्डियाले कब्जा गरेको वा दावा गरेको जस्तो देख्यो। थ्याङ्क यू।